एकजना बालक अथवा बालिकालाई यो क्लाइमेट रिजिलियन्ट बनाउनु अथवा मेन्टल हेल्थ चाहिँ उहाँहरूको चाहिँ इन्ट्याक्ट राख्नु, यदि उहाँहरू चाहिँ कुनै डिसेबिलिटीको सिचुएसनमा छ भने उहाँहरूको डिग्निफाइड लाइफको चाहिँ हामीले ग्यारेन्टी गर्नु, त्यो सबैको जिम्मेवारी हो, राज्यको जिम्मेवारी, नागरिक समाजको जिम्मेवारी, परिवारको जिम्मेवारी, कम्युनिटीको जिम्मेवारी, सबैको जिम्मेवारी होइन. त्यसमा त नो स्याडो डाउट, हजुरले भनेको कुरामा त 100% अग्रिड होइन. हामीले चाहिँ कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुरा पनि छ यसमा होइन. अघि नै हजुरले सुरुमै भन्दाखेरि होइन, एउटा क्विक कुरा गरिहालन, एक्स बाल हेल्पलाइनको फोन नम्बर राखन है. यो चाहिँ 10 बाल हेल्पलाइन नेपाल 10 9 8 होइन, 10 9 8 10 अनि यो नम्बर चाहिँ साउथ एसियाको थुप्रै देशहरूमा चाहिँ सेम नम्बर छ. जस्तो इन्डियामा चाइल्ड लाइन भन्छ 10 9 8 नै, हजुर श्रीलङ्कामा 10 9 8 गरिसक्यो. यदि भुटानले चाइल्ड हेल्पलाइन खोल्छ भने त्यो पनि 10 9 8 हुन्छ. हामी चाहिँ चाइल्ड हेल्पलाइन इन्टरनेसनल भन्ने छ, त्यसको हामी फाउन्डिङ मेम्बर हौँ सिविन. र साउथ एसियामा चाहिँ यो सेम नम्बर भयो भने हाम्रो जुन चाहिँ पोरोसिटी छ अथवा जुन चाहिँ होइन क्रस बोर्डर चाहिँ ट्राफिकिङ छ, जुन माइग्रेसन छ, र नेपालमा एकजना भाइ अथवा बहिनीले 10 9 8 नम्बर थाहा पाएर गयो र रेलवे स्टेसनको इन्डियामा कतै समस्यामा पऱ्यो भने 10 9 8 फोन गऱ्यो भने उहाँहरूलाई पनि हेल्प अभाइलेबल छ. म आई सुड बी सेइङ दिस होइन, आई अभोइड सेइङ दिस, तर धेरैलाई पनिसमेन्ट अलि कडा हुनुपर्छ. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.